Hello guys and welcome back to our channel. आज चाहिँ विशाखापट्टनममा छौँ हामी बिचको अगाडि र अहिले चाहिँ मेरो पछाडि चाहिँ कैलाशगिरी छ। त्यहाँनिर हामी जानु आँटेको कैलाशगिरीमा र मनिषाले अब यो नरियल खाँदैछ, सुकेको नरियल ल्या झर्यो सुकेको नरियल खाँदैछ र मेरो अगाडि चाहिँ बिच छ है, म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् यस्तो दामी बिच छ। यो चाहिँ तपाईँको अरेबियन सरी बे अफ बेङ्गल, यो चाहिँ तपाईँको बे अफ बेङ्गल भनिन्छ यसलाई, अरेबियन सी भन्दै रहेछ है बिर्सेर। र यहाँनिर चाहिँ हामी बस्ने चाहिँ त्यो कालो डाँडाको पल्लोपट्टि हो, त्यो पल्लोपट्टि गयो भने चाहिँ हामी बस्ने त्यहाँ पुग्छ। त्यहाँबाट चाहिँ हामी आएको। अहिले चाहिँ अलिकति वेदर अलिकति चिसो चिसै छ, त्यति साह्रो गरम छैन अहिले विन्टर भएकोले गर्दा। र अहिले हामी दुईजना नरियल खाँदै बसेछौँ। नरियल उयाँमा 60 रुपियाँमा किनेको यत्रो नरियल हो। उसले अघि फ्याँक्यो नि यो चाहिँ नरियलभित्रको खोस्टा हो। यो चाहिँ के भन्छ यसलाई, नरियल पानी सुक्छ कि त्यो टुसा उम्रिँदाखेरि चाहिँ मुनि चाहिँ त्यति बेला चाहिँ यो फोम बनिन्छ हो। त्यति बेला चाहिँ यो खायो भने चाहिँ मिठो हुन्छ। यो खाऊ के हुन्छ अन्त हात त नरियल त मैला छैन नि त। अब चाहिँ यहाँनिर चाहिँ यहाँ मछुवारेहरूले चाहिँ बोट लन्च गर्दैछ, एक्लैले लन्च गर्दैछ त्यहाँ बोटहरू। र यो चाहिँ हामी टिकट काट्नु जाँदैछौँ सर्कुलर ट्रेनको। र एक राउन्डको चाहिँ तपाईँको 100 रुपिस इच है एसीमा। अनि यो टिकट चाहिँ तपाईँले यहाँनिर काउन्टरमा बुक गर्नु सक्नुहुन्छ। ट्रेन आयो, टोय ट्रेन चाहिँ विशाखापट्टनममा पनि छ। यहाँ चाहिँ विदाउट उयसको स्टिमको। हामी चाहिँ अब घुमिसक्यौँ र अब हामी घर फर्केको। सबैलाई छ हो आज मोमो पकाएर खाने प्लान। कैलाशगिरी यति नै थियो। यो माथि चाहिँ शिव भगवानको मूर्तिहरू रहेछ, यहाँ चाहिँ गएनौँ। उहाँ अलिक बिमार हुनुहुन्छ, त्यही कारण छिटै फर्केको हामी।